टिस्टादेखि सतलजसम्मको भूमि नेपालले फिर्ता पाउँछ भन्नु कोरा कल्पना मात्रै हो भन्नेहरूका अगाडि तपाईँले के भन्नुहुन्छ? अल्बर्ट आइन्स्टाइनको एउटा कोटेसन छ, एभ्रिथिङ इज इम्पोसिबल अन्टिल इट इज डन। नगरुन्जेलसम्म सबै कुरा असम्भव छ। चीन र पाकिस्तानका रक्षा मन्त्रीहरूको भेटवार्ताका क्रममा काश्मीरको विषयमा छलफल भइरहेका बेला अचानक ग्रेटर नेपालको बारेमा पनि कुरा चलेको छ। उनीहरूले नेपालको वास्तविक सिमाना टिस्टा र सतलज भएको भन्दै भारतले नेपाललाई वर्षौंदेखि ठगिरहेको बताएका छन् र गरिब देशमाथि भारतले शोषण दमन गरिरहेको उनीहरूको आरोप रहेको छ। दुई देशका रक्षा मन्त्रीहरूको भेटका क्रममा अब भारतको दादागिरी विरुद्ध अब दक्षिण एसियाली मुलुकहरू सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएका छन्। यसले पनि ग्रेटर नेपाललाई अझै सफलता मिलेको हामीले बुझेका छौँ। यसैबीच ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालले भारतीय संविधान अनुसार कुनै पनि हालतमा भारतमा गोर्खाल्यान्ड बन्न नसक्ने तर्क प्रस्तुत गरेका छन्। जबरजस्ती राजनीतिक निर्णय गरेर गोर्खाल्यान्ड बनाइए पनि त्यसलाई रोक्ने हैसियत नेपालले नराख्ने उनको भनाइरहेको छ। करिब 1 लाख वर्ग किलोमिटर नेपाली भूमि निर्लज्जतापूर्वक उपनिवेश कायम गर्दै आइरहेको भारतका निम्ति अर्को निर्लज्जता देखाउनु कुनै अस्वाभाविक होइन, तर विधिसम्मत तरिकाले गोर्खाल्यान्डको निर्माण गर्ने हो भने पहिले गोर्खाल्यान्ड भनिने नेपालको भूभागको 4 किल्ला निश्चित हुनुपर्ने उनले जनाएका छन्। उनले भने त्यसका निम्ति भारतले नेपाल, बेलायत, चीन, पाकिस्तान, बङ्गलादेश र भुटानबाट नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिनुपर्छ। भारतभित्र पनि पश्चिम बङ्गाल, आसाम, बिहार लगायतले स्वीकृति दिनुपर्ने हुन्छ। सिक्किम नेपालले दाबी गरेका दिन सिक्किम भारतीय राज्य रहने छैन। नेपालले एनओसी दिनु भनेको चाहिँ भारतसँग सुगौली सन्धिको अनुमोदन गर्नु भनेको भन्दै उनले अब त्यसो हुन नसक्ने जनाएका छन्। अब भारतभित्र होइन, ग्रेटर नेपालभित्र गोर्खाल्यान्ड बनाउनेतर्फ पाइला अघि बढाउनु पर्ने उनले जनाएका छन्। नेपाल र इस्ट इन्डिया कम्पनी बीचको सुगौली सन्धिका कारण लाखौँ लाख देशका हुनहार युवाहरू भारत तथा बेलायतका लागि लड्ने भाडाका सिपाही बनेका छन्। प्रथम विश्वयुद्ध होस् वा दोस्रो विश्वयुद्ध, गोर्खा सिपाहीहरूको वीरताले बेलायतको शिर उच्च बनाएको थियो। आज पर्यन्त गोर्खा सिपाहीहरूलाई वीर सिपाहीको प्रतीकको रूपमा बेलायतले प्रचार गरिरहन्छ। विद्रोहीलाई काबुमा पार्न होस् वा कसैलाई धम्की दिन बेलायतीहरूको जिब्रोमा पहिले गोर्खा सिपाहीको नाम आउँछ। तर ती गोर्खा सिपाहीलाई बेलायत सरकारले 200 वर्षदेखि ठग्दै आएको कुरा कसैका अगाडि लुकेको छैन। गोर्खा सिपाहीको बलमा संसारमा साम्राज्य फैलाएर लुटेको धनले आफ्नो भकारी भरे पनि गोर्खा सिपाहीलाई दिने उसँग पेन्सन छैन। स्वास्थ्य उपचारको लागि एक चक्की औषधि छैन। ज्यानको बाजी थापेर बेलायत सरकारको लागि लडेको वीर गोर्खालीले पाएको भिक्टोरिया क्रसलाई अब मूल्याङ्कन गर्दै बेलायतसँग त्रियो कुनै साइनो छैन भनिन्छ। तर आफ्ना देशका हुनहार युवाहरूलाई भाडाका सिपाहीको रूपमा बेच्ने नेपालका सत्तासीनहरूले ती सिपाहीको समान तलब र पेन्सनका सम्बन्धमा कहिल्यै आवाज उठाउँदैनन्। गोर्खा सिपाहीहरूलाई सुरुदेखि नै समान पेन्सनको व्यवस्था गरिदिँदा बेलायत सरकारमाथि ठुलो आर्थिक भार थपिनेछ। तर नेपाल सरकारलाई ठुलो आर्थिक लाभ हुने देखिँदै पनि नेपाल सरकार किन यस विषयमा मौन छ? नेपालका सत्तासीनहरू विदेशीको आशीर्वादमा सत्ता चलाउन चाहन्छन् र उनीहरूको वर्गीय दृष्टिकोणमा त्यो सही पनि हो, किनकि उनीहरूले जनताको लागि केही गरेका छैनन्। त्यसैले उनीहरूप्रति जनविश्वास पनि छैन। सन् 1950 को नेपाल भारत बीचको मैत्री सन्धिले सुगौली सन्धिलाई खारेज गरेको देखिन्छ। त्यसो भएपछि सुगौली सन्धिले निर्धारण गरेको सीमारेखा पनि खारेज हुनुपर्ने हो र सुगौली सन्धि पूर्वको सीमारेखा कायम हुनुपर्ने हो। सिमानाभन्दा 8 किलोमिटरसम्म पुरै पूर्वाधार निर्माण गर्दा अर्को सरकारसँग सल्लाह गर्नुपर्ने प्रावधान भए तापनि भारतले नेपालको सीमा नजिक बनाएका विभिन्न बाँधका कारण नेपालको तराई डुबानमा परेको छ, जसका कारणले समय समयमा लाखौँको सङ्ख्यामा नेपालीहरू विस्थापित हुनु परेको छ। देश विदेशबाट हजारौँ नेपालीहरूले डुबानमा परेका नेपालीहरूलाई राहत सङ्कलन गरेर पठाएका छन्। तर कहिलेसम्म भारतले नेपालको समानान्तर हुने गरी सीमा नजिकै सडक निर्माण गर्न लागेको यति बेला चर्चा चलेको छ, जसका कारण हालसम्म नेपालको कुनै भूभाग डुबानमा पर्ने गरेको भए तापनि सडक निर्माण भएपछि सम्पूर्ण नेपालको तराई भूभाग डुबानमा पर्नेछ।
यसो भएपछि अब प्रवासी नेपालीहरूले अझ धेरै राहत जुटाउनु पर्नेछ र तराई क्षेत्रका अझ धेरै नेपालीहरूको विचल्ली देख्नुपर्नेछ। क्षणिक राहतभन्दा अब समस्याको दीर्घकालीन समाधान खोज्ने बेला आएको छ। यस कामका लागि बेलायतमा बसोबास गरिरहेका नेपालीहरूको झन् ठुलो दायित्व छ, किनकि सुगौली सन्धि गर्ने देश यही हो। महाकालीको मुहान, लिम्पिया धुराकी, लिपुलेक भन्ने कुराको तत्कालीन नक्सा पनि यही देशमा छ। भारतले पटक पटक सारेका जङ्गे पिलर पहिले कहाँ थिए भन्ने कुराको छानबिन गर्न पनि यही देशमा भएका नक्साका आधारमा सकिन्छ। नेपालका ख्याति प्राप्त विद्वानहरू पनि यही छन्। गोर्खालाई अधिकार सम्पन्न गराउन र उनीहरूलाई समान सुविधा उपलब्ध गराउन पनि बेलायतमा नै सङ्घर्ष गर्नुपर्छ। यसैले आफ्नो देशको राष्ट्रिय सार्वभौम सत्ता बचाउन गोर्खा सेनामा काम गरेका आफ्ना दाजुभाइको समान सुविधाका लागि भएका आन्दोलनमा ऐक्यबद्धता जनाउन सबै नेपालीहरूलाई सन्देश दिएको छ र यही सन्देश विशाल नेपालको सन्देश पनि हो। राष्ट्रवादीहरूसँगको एकता, सन्दर्भ र वास्तविकता हालसालै नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य किरणले राष्ट्रवादी मोर्चाको सवालमा दिनुभएको अभिव्यक्तिप्रतिको क्रिया प्रतिक्रिया अहिलेसम्म सेलाएको छैन। 1950 को नेपाल भारत मैत्री सन्धि, 1965 को भारतसँगको गोप्य सैन्य सन्धि, 2046 को भारतसँगको समझदारी लगायत आजसम्मका सबै सन्धि र समझदारीहरूबाट नेपाल ठगिँदै र लुटिँदै आएको कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। विगतमा निरङ्कुश राजतन्त्रले मण्डले राष्ट्रवादलाई आधार बनाएर लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनलाई दमन गरिरह्यो। त्यतिबेला कोशी, गण्डकी, टनकपुर र महाकाली विदेशीलाई सुम्पिएर लेन्डुप दोर्जेहरूसँग मितिरी गाँच्न खोज्नेहरूलाई यो कुरा हेक्का हुन जरुरी छ कि 2007 सालपछिको जनसङ्घर्षमा पनि मण्डले राष्ट्रवादले कथित राष्ट्रियताको नाराको आधारमा आन्दोलनकारी शक्तिहरूलाई फुटाएर मण्डले राष्ट्रवाद टेकाइरह्यो। आफ्नो सत्तालाई जोगाउन मण्डले राष्ट्रवादले कहिले विस्तारवादीहरूको आडमा त कहिले देशभित्रकै वैदेशिक दलालहरूको आडमा लोकतन्त्रको घाँटी निमुट्न सफल रह्यो। लोकतान्त्रिक र सच्चा राष्ट्रवादी आन्दोलन उठ्न नसक्नुमा त्यति बेलाको दलहरू र त्यसको नेतृत्वसँग रहेको मण्डले राष्ट्रवाद र विस्तारवादीसँगको साँठगाँठ नै प्रमुख कारण थियो। यदि तपाईँ ग्रेटर नेपाल सम्बन्धी ताजा अपडेटहरू पाउन चाहनुहुन्छ भने हाम्रो अर्को नयाँ च्यानल सेरोफेरो अनलाइन टिभीलाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला।